अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो अर्को भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियोहरू हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। तपाईँले भन्नुहुन्छ कमेन्ट नपढ्नुहोस्, यस्तो भिडियो नबनाउनुहोस्, खालि अनलाइन साथीको चाहिँ यसले यस्तो भनौँ, उसले उस्तो भनौँ भन्ने किसिमको मात्रै हुन्छ त भिडियो भनेर मलाई प्रश्न गरिराख्नु भएको छ। मानिसहरूले धेरै विरोध गरिरहेका छन्, विरोध नगर्नु भन्नुको खातिर चाहिँ मैले यो भिडियो बनाएको। मेयर साम्पाङ हरेक दिन फिल्डमा हुन्छ न, फिल्डमा हुने मान्छेलाई यस्तो गाली गलौज गरेर सती सराप गरेर हुन्छ त? त्यही भएर चाहिँ मैले यो भिडियो यो यसरी बनाउनुको लागि म बाध्य भएको छु। कतिजनाले नराम्रो नराम्रो कमेन्टहरू गरिरहेका छन्। मेयरहरूको साम्पाङ डिप्रेसमा नजाउन्, उनलाई हौसला मिलोस् र अरूले पनि मेयरहरूको साम्पाङका विरोधीहरूले सिकुन् यस्तो गर्नु हुँदैन है भन्नको खातिर मैले यो भिडियो बनाइरहेको छु। दर्शकवृन्दहरू, अहिले एकजना व्यक्तिले मेयरहरूको साम्पाङको अत्यन्त यति लामो स्ट्याटस लेखेर खैरो खनेका छन्। ती व्यक्ति धरणकै रहेछन् अनि वृद्ध जस्ता पनि देखिन्छन्। अनि यति सरापेर यति नराम्रो तरिकाले भाषाहरू, यस्तो यस्तो नराम्रो वर्डहरू लेखेर मेयरहरूको साम्पाङको विरोध गरेका छन्। अनि त्यस त्यो विरोध गरेको स्ट्याटसको ठ्याक्क मुनिपट्टि माओवादीकै नेत्री आएर चाहिँ उहाँले मेयरहरूको साम्पाङलाई बहुला हुन् भनेकी छिन्। उनी चाहिँ जर्नालिस्ट पनि रहेछन्, न्युज रिडर जस्तो पनि रहेछन्। अब यस्तो मान्छेले मेयरहरूको साम्पाङलाई बहुला भनेकी छिन्। एकचोटि यो भिडियो हेरौँ है त। यिनी हुन् रानिसा, यिनले मेयरहरूको साम्पाङलाई बहुला हो भनेकी छिन्। मेयरहरूको साम्पाङको यस्तो विरोध गर्ने व्यक्तिले यति लामो स्ट्याटस एउटा लेखेका छन्, त्यही स्ट्याटस मुनि ठ्याक्कै आएर इरानी शाहले मेयरहरूको साम्पाङलाई बहुला हो भनेकी छिन्। उनी माओवादी पार्टीकी नेत्री रहेछन्। कुरा बुझ्दै जाँदाखेरि उहाँको नाम बन्धु लमोट, उहाँले मेयर हर्कको विरुद्धमा यति लामो स्ट्याटस लेखेका छन्। त्यही स्ट्याटसमा माओवादीकी नेत्रीले आएर मेयरहरूको साम्पाङलाई बहुला भनेकी छिन्। अब स्ट्याटस देखाउँछु है त। आइन्द्र विक्रम बेगा, सबिना खनाल लगायत 17,000 बलिदानी सहित हजारौँ लाखौँले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर बनेको संविधान, नियम कानुन अन्तर्गत निर्वाचनबाट जितेर आउने प्रश्न गरेका छन्, प्रश्नवाचक चिन्ह। त्यसपछि उनले लेखेका छन्, राज्यद्वारा तोकिएको तलब सुविधा सबै हसुर्ने, प्रश्नवाचक चिन्ह। जब एउटा नगरको मेयर हुँदा ब्रह्माण्डकै सबैभन्दा ठुलो मान्छे चाहिँ घमण्डले फुलिएर बडेमानको कुर्सीमा बसेको डिङ हाँक्ने, आफ्नो विरोध गर्ने जो कसैलाई पनि आफ्नो कार्यकक्षामा बोलाउँदै हप्काउँदै तानासाह लाद्ने, अनि त्यति आफ्नो अधिकारलाई दुरुपयोग गर्दै मामा ससुरालाई कार्यभाग तोक्ने, जो अगुवा उसैले चाहिँ नियम कानुन मान्नु नपर्ने, त्यसपछि दुनियाँलाई उल्लु बनाउँदै उपमेयरको सेखी झार्दै विदाईको बेला तिम्रो मालिस गर्न आएन भनेर जग हँसाउने, प्रश्नै प्रश्न छन्, धेरै प्रश्न। फेरि अझ तिम्रो भेडा भेडीहरू मार्फत ऐन्द्र विक्रम बेगालाई सत्तो सराप गर्न लगाउने, यति नै होइन त तिम्रो राजनीति, तिमीलाई जे मन लाग्यो त्यही गर्ने, नीति सिद्धान्त विचार विहीन तिमीलाई हामीले दिमाग खुस्केको हाई लेभलको महापागल भनेर किन नभन्ने, आफू जस्तै उपमेयर लगायत 20 वडाका वडा अध्यक्षहरू पनि धराने न्यायप्रेमी जनसमुदायबाट नै चुनिएर आउनुभएको हो भन्ने कुरा यो खुस्कट हवलदारको खोपडीमा किन घुस्दैन ह? नगर प्रमुख हुनुभएको नाताले युके जाँदा सम्मान खोज्नेले सम्मानित हुन लायक भाषा बोल्न जान्नुपर्छ कि पर्दैन? टोले गुन्डाको भाषा बोल्ने हवलदारले सम्मान खोजेर पाइन्छ? आफूले चाहिँ नियम कानुन नमान्ने, अरूलाई पढाउँदा लाज हुँदैन? सर्वसाधारण जनता जनार्दनले 8-9 पल्ट नमस्कार गर्दा समेत नमस्कार फर्काउन नपर्ने धुकुलेलाई सबैले बहिष्कार गरौँ। युके, हङकङ, सिङ्गापुर लगायतका देशहरूमा बस्नुहुने
जनजाति समुदायका मित्रहरूले बाहिर हल्ला सुनेकै भरमा लाखौँ रुपियाँ सहयोग गर्ने मनसायले धरान आइसकेको पैसा पनि छुचुन्द्रेको स्ट्याटसबाट बिच्किएर फिर्ता लगेको पनि सुनेकै हो। इतिहासमै यति धेरै घमण्डले फुलेको घमण्डी घामट नालायक बेजती उखाने हैकमवादी तानासाई छुच्चो छुन्द्रे छुचुन्द्रो इर्स्यालु गुहे गफाडी कुसस्कारी कुरौते कुपुत्र कंस कुसुन्डो अराजक अनुशासनहीन अनुशासनहीन अत्याचारी असफल आलुपाडे बौलाहा बुद्धु बाँदरे विखण्डनवादी सधैँ विवादमा आइरहन रुचाउने अरूको पसिनाको कमाई चन्दा माग्दै खोलामा बगाइदिने यस्ता नाथे स्वच्छाचारीलाई किन यति धेरै भाव दिनुपर्ने? बेलैमा सबै सबैले आँखाको पट्टी खोलाउँ भनेर बन्धु तमोटले मेरो अर्घसाम्पाङलाई यति साह्रो प्रहार गरेका छन्, यति साह्रो मेरो अर्घसाम्पाङलाई एकदमै अनुशासनहीन शब्द प्रयोग गरेका छन्, अनि यी स्ट्याटसहरू मेरो अर्घसाम्पाङको पनि सेयर गरेका छन् धेरै नै। बन्धु तमोटको स्ट्याटसमा आएर ठ्याक्कै मुनिपट्टि माओवादी नेत्रीले पनि मेरो अर्घसाम्पाङलाई बहुला भनेकी छिन्। उनको नाम रानी शाह, अनि रानी शाहले चाहिँ मेयर अर्कसाम्पाङलाई बहुला भने। उनी जर्नालिस्ट पनि रहेछन्, न्युज रिडर पनि रहेछन्। उनले चाहिँ मेयर अर्कसाम्पाङलाई बहुला भनेकी छिन्। उनी माओवादी पार्टीकी कमरेड नेत्री पनि रहेछन्। उनले भनेकी छिन् बहुला हो भनेकी छिन् मेयर अर्कसाम्पाङलाई। यहाँ तपाईँले देख्दै हुनुहुन्छ बहुला हो रानी शाहीले शाहले भन्दैछन्। उनी एक जर्नालिस्ट पनि हुन्, उनी एक न्युज रिडर पनि रहेछन्। उनले चाहिँ मेयर अर्कसाम्पाङलाई बहुला हो भनेर भनेकी छिन् यहाँ। दर्शकबिन्दुहरू यस्तो हेर्नुहोस् त ल, हेभी वर्डले मेयर अर्कसाम्पाङलाई गाली गरिरहेका छन् यहाँ। मेयर अर्कसाम्पाङलाई तथानाम भनिरहेका छन्। अब यस्तो तथानाम भनेकोलाई हामीले यसरी मिडियामा नल्याउनु त, ल्याउनु पर्छ नि, होइन र? जसले राम्रो काम गर्दैछन् उनीहरूको लागि त हामी एकदमै खडा भएर उभिनै पर्छ। त्यस कारण मैले यो भिडियो ल्याइरहेको छु। ल हेर्नुहोस् त, यी व्यक्तिले मेयर अर्कसाम्पाङलाई कस्तो तथानाम भनेका छन्। खुसखट हवालदार भनेका छन्, पागल भनेका छन् यी व्यक्तिले पनि। अनि यी व्यक्तिको ठ्याक्कै मुनिपट्टि आएर यी नेपाली चेली अब दिदी बहिनी जे भने पनि माओवादीकी नेत्रीले पागल हो भनिरहेका छन् क्या मेयर अर्कसाम्पाङलाई। अब यस्तो जमात छ यहाँ मेयर अर्कसाम्पाङको खुट्टा खन्ने के अरे खुट्टा तान्ने अनि खाल्डो खन्ने खाल्डोमा भस्याउने मेयर अर्कसाम्पाङलाई, हो यस्ता किसिमका जमातहरू छन् जसले मेयर अर्कसाम्पाङको खैरो खनिरहेछन्। अहिले यो जमातमध्ये यी दुईजना चाहिँ पात्र हुन्। यी पात्रलाई हामीले सिकाउनै पर्छ, भन्नै पर्छ, जानकारी गराउनै पर्छ क्या। किनभने समाजमा जति पनि धरानमा काम भइरहेको छ सबै मेयरहरूको साम्पाङले गर्दाखेरि ती परिवर्तनहरू आइरहेका छन्। आज यी माओवादीकी नेत्रीले उनी जर्नालिस्ट पनि हुन्, उनी न्युज रिडर पनि हुन्, अब यस्तो व्यक्तिलाई त पागल भनिन्। अनि ती हाम्रा धरानका बासिन्दा हुनुहुँदो रहेछ, अङ्कल दाजु जे भने पनि, उहाँ पनि यस्तो हेर्दाखेरि उहाँ पनि हेर्दा परिपक्व देखिनुहुन्छ, तर मेयरहरूको साम्पाङलाई उहाँले एकदम तथा नाम उहाँले गाली गर्नुभएको छ। मेयरहरूको साम्पाङ हर्के हवलदार पागल, एकदमै हाई लेभलको पागल भनेर मेयरहरूको साम्पाङलाई पुरै तल झारिरहेका छन्। अनि उपमेयर आयन्द्र विक्रम बेगालाई पुरै सपोर्ट गरेर मेयरहरूको साम्पाङलाई तल झारिरहेका छन्, गिराइरहेका छन्। अब यस्तो बेलामा के भन्नु, होइन? हामीले भिडियो बनाउनै पर्ने हुन्छ दर्शकबिन्दुहरू। मेयरहरूको साम्पाङका विरोधीहरूलाई हामीले उहाँको चेतनाको बिर्को उघारियोस्, चेतना आओस् भन्नुको खातिर पनि यो भिडियो बनाएको हो। दर्शकबिन्दु, तपाईँलाई कस्तो लाग्यो मेयरहरूको साम्पाङका यी दुईजनाले खुलेर विरोध गर्नुभएको छ यी विरोधीहरूलाई तपाईँले अलिकति कमेन्ट मार्फत राम्रो सुझाव सल्लाहहरू
दिनुहोला म अनुरोध गर्न चाहन्छु। यस्तै भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस् नमस्कार, तपाईँको दिन राम्रो, जय धनञ्जय कृष्ण, जय नेपाल।